गइरहेछ दाइ। ए ल ठिकै छ, एकदम खुसी लाग्यो, एकदम कङ्ग्रेचुलेसन्स हो। अनि सिद्धार्थ भाइ तिम्रो कति ऱ्याङ्क आएको रे? मेरो 32 32nd र्याङ्क। कति भन्यो रे? 32 पोजिसन 32 पोजिसन। ए ल ल भाइलाई ल आइएममा पढ्ने भयो। अनि सुजन भाइ कति आएको रे? मेरो 137। 137 होइन? ए हजुर। ए ल ठिकै छ। ल सिद्धार्थ भाइले आइएम पाउने भए। अनि सुजन भाइको के तिम्रो रिजर्भेसन छ भाइ? हजुर मेरो छ रिजर्भेसन। म गभर्मेन्ट कलेजबाट पढेको, मेरो रिजर्भेसन छ। ए ल साथी भेटायो नि त सिद्धार्थ भाइ तिमीले त। एकजना साथी भयो। ल कङ्ग्रेट्स सुजन। सेम टु यु। ओके सेम टु यु। ए ल साथी भइहाल्यो नि ल। ए भन्ने एउटा साथी पाइहाल्यो। एकदम खुसी सँगै लाग्यो, पढ्नुपर्छ। धेरै खुसी लाग्यो। सुजन भाइले पनि एक्जाम दिएर हुन्थ्यो, राम्रो नम्बर लिएर आएर हुन्थ्यो होइन। अनि सिद्धार्थ भाइ पनि तिम्रो पनि त्यस्तै थियो। अनि त्यसपछि ल्याएर अनि अर्को एकजना भाइ थियो क्या निरजले पनि धेरै टप गरेर हुन्थ्यो। अहिले त्यो गाउँमा रहेछ क्या, गाउँमा। अनि अहिले इन्टरनेट कनेक्सन लो भएर दाइ म अहिले आउन पाइनँ भने मलाई भने। अनि फेरि सुजन भाइ र तिमीहरूलाई चाहिँ अब आइहाले। अनि त्यो भएर अहिले मिटिङ गरिदिउँ भनेर। अब सुनौ कस्तो लागिरहेछ। अब कहिले आउँछ भ्याली? अब प्रोसिजर काउन्सिलिङ सुरु हुन्छ सायद अब 4-5 दिनमा। काउन्सिलिङ त्यसरी म्याचिङ सुरु हुन्छ। अनि हजुर अब म त अर्को हप्ता अब आउँछु काठमाडौँ। अनि त्यसपछि अब के अगाडिको प्रोसेस छ त्यही गर्छु। अब केही पनि छैन भाइ। अब तिमी के गर्नुपर्छ भने सुजन भाइलाई पनि के भन्छु भने तिमी चाहिँ अनलाइन म्याचिङ सुरु हुन्छ, त्यसको लागि चाहिँ फर्म वेबसाइटमा गएर त्यही अरू के गर्नु पर्दैन। त्यही आफ्नो लगइन आइडी थियो नि, लगइन आइडी खोलेर अनि त्यही के अरे कलेज सिलेक्सन भन्ने हुन्छ क्या त्यसमा। अनि त्यसमा क्लिक गरेर अनि तिमीहरू त सुरुमा आइएम हाल, 25वटा गर्नु पर्दैन जस्तो लाग्छ मलाई। म्याक्सिमम् 25वटा हो। अब तिमीहरूको त आइएम फिक्स भइसक्यो भनेपछि आइएमलाई हालेर कतिवटासम्म कलेज तिमीहरू चुज गर्न चाहन्छु गराओ, नत्र के फरक पर्दैन। आइएम चाहिँ गर्नु पर्यो। अनि त्यति गरेपछि अनि तिमीहरू आई थिङ्क मलाई जहाँसम्म लाग्छ तिमीहरू भदौको पहिलो हप्ताभित्रमा पहिलो हप्ता धेरै 10-11 गते चाहिँ तिमीहरू एडमिसन भइसक्छौ। तिमीहरू लास्टै लक्की के, लास्टै लक्की। किनभने जस्तो पहिला के हुन्थ्यो भने इभन म पनि स्कलरसिपमा पढिरहेको छु होइन। पहिला कस्तो हुन्थ्यो भने पहिला मन्त्रालयमा गएर यति धाउनु पर्थ्यो नि, यस्तो झ्याउला हुन्थ्यो। तिमीहरू कस्तो कि अहिले त सबभन्दा सुरुमा तिमीहरूको नाम, अनि तिमीहरू भर्ना हुने, अनि भर्ना भइसकेपछि अनि बल्ल तिमीहरू चाहिँ गयो भने तिमीहरूको खाली सिट खाली भयो भने बल्ल अरूले चाहिँ पाउने त्यस्तो सिस्टम छ। अब तिमीहरूले के गर्नु पर्दैन, आफ्नो डकुमेन्ट रेडी गर्नु, अनलाइन म्याचिङको लागि फर्म आउँछ 4-5 दिन। अनि पछि त्यो हेर्नु। अनि सुजन भाइको रिजर्भेसन भनेपछि तिमी के अरे आफ्नो डकुमेन्टहरू पनि रेडी गर्नु। जनरलबाट भन्दा म सुजन भाइलाई रिजर्भेसनबाट पढ्न भन्छु, बिकज जसरी नै पढ्ने नै हो। तिमीले जनरलबाट पनि पाउँछौ छात्रवृत्ति चाहिँ। तिमीले आर्मीसँग पाउँछौ, आर्मीहरू पाउँछौ, केएमसीहरू पाउँछौ होइन। तर त्योभन्दा अब आइएममै पढ। अब किनभने आफ्नो रिजर्भेसन पाइरहेछ भने किन छोड्ने हो र। एकदम खुसी लाग्छ होइन, एकदम खुसी लाग्छ होइन। हाम्रो एउटा सानो प्लेटफर्मबाट पनि होइन, मतलब यस्तो फ्यामिली बन्न सक्यो। हामी सोचेको थिएनौँ कि, मलाई 4-5 जना थियो होइन। तर मैले सोचिरहेको थिएँ कि एकजनाले त निकालिदिने होइन। कस्तो हामीले यो प्लेटफर्म सुरु गरेको हामी पनि कस्तो खुसी लाग्थ्यो कि। त्यही सोचिरहेको थियौँ 4-4जनालाई नाम निकाल, यस्तो खुसी लाग्यो नि सिद्धार्थ भाइ, कुरो नगर। लास्टै खुसी लाग्यो अति नै। हामीले सबभन्दा सुरुमा तिमीहरूले त हेऱ्यौ होला होइन, हामीले हिजो सबजनाको रिजल्ट हेरेको। तिम्रो हेऱ्यौँ, अनि त्यसपछि ल्याएर के अरे सुजन भाइको हेऱ्यौँ, अनि निरजको हेऱ्यौँ, अनि त्यसपछि तिम्रो त्यो समथिङ रूपेश भाइको हेऱ्यौँ, अनि धेरैजनाको रिजल्ट हेऱ्यौँ कि हामी सबै तपाईँको हेऱ्यौँ। धेरै खुसी लाग्यो भाइ होइन, एकदम खुसी लाग्यो। अब एमबिबिएस भनेको भाइ अरू जस्तो पेसा होइन, राम्रो धेरै दुःख गरेर पढ्नुपर्छ। भनिन्छ नि, इट इज जस्ट द बिगिनिङ, इट इज जस्ट द बिगिनिङ। अब तिमीहरू 2जना आइएममा पढ्नु भयो भनेपछि साथीहरू भइहाल्यो होइन। अनि अब हामी त इन्टरनेसनल हामी काठमाडौँमा छौँ,
तिमीहरूलाई यहाँ मात्रै होइन कि लाइक जस्तो सुकै अवस्थामा आए पनि इन्टरनेसनल नेपालले के कस्तो गर्न सक्छ तिमीहरूको लागि, वी आर रेडी फर द्याट। यो त हामीले तिमीहरूलाई बारम्बार भनिरह पनि हो, हामीले युट्युबमा पनि भनिरह हो। एकदम खुसी लाग्छ। ल तिमीलाई के भन्नु छ भने भन सिद्धार्थलाई। म त सन्दा पहिला धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, हजुरको यो इन्टरनेसनल नेपालको प्लेटफर्मले गर्दा पनि मलाई धेरै हेल्प भयो हो। किनकि बिचमा म होपलेस पनि भइसकेको थिएँ होइन, अलिक डिप्रेस जस्तो पनि भइसकेको थिएँ। अब के हुने हो होइन, अब होइन यति मार्च बढी नै रहेको थिएन। इन्टरनेसनल नेपालमा मैले रेगुलर अब दिन थालेँ, नेममा त रेगुलर हुँदैन थियो नि त। अनि यसमा रेगुलर दिन थाल्दा अलिक बढी नै मेरो अब कन्फिडेन्स बढ्दै गयो। त्यही भएर ठुलो हात इन्टरनेसनल नेपालको। त्यही भएर म फेरि थ्याङ्क यू भन्न चाहन्छु हजुरलाई। थ्याङ्क यू भाइ, त्यति ठुलो त नभन होइन। हामी वी आर जस्ट अ पार्ट। नत्र तिमीले नगरिदिएको भए हामीले गरेर हुन्थ्यो होइन नि। तिमी हो भएको, तिमीले गर्दा नै हो सबै कुरा भएको। हामी जस्तो वी आर जस्ट अ पार्ट। लाइक हामी भनेको कस्तो भने तिम्रो खुसीमा हामी खुसी हुने मान्छे हो कि, तर गर्ने त तिमी नै हो नि। त्यही भएर एभ्री क्रेडिट सुड टेक बाई युर सेल्फ। वी आर जस्ट अ लिटल बिट पार्ट के सबै होइन। खुसी लाग्यो। अनि सुजन भाइ तिमी भन। एकैछिन सबैजनालाई कङ्ग्रेचुलेसन सुजन भाइलाई, अनि त्यसपछि हाम्रो सिद्धार्थ भाइलाई धेरै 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 कङ्ग्रेचुलेसन। अनि त्यसपछि म अञ्जन सुनार, मैले चाहिँ फिजिक्सको अब लेक्चरहरू बनाएर हालिरहेको हुन्छु युट्युबमा पनि, तिमीहरूलाई सबै कुरा थाहा छ। अनि त्यो भाइलाई पनि एकदम पर्सनली धेरै धेरै धन्यवाद पनि, एकदम धेरै कङ्ग्रेचुलेसन सिद्धार्थ भाइलाई। थाहा थियो त्यो रिजल्टहरू चेक गर्दाखेरि, क्विजहरू गर्दा धेरै राम्रो गर्थ्यो। एउटा एकदम धेरै राम्रो लाग्यो। सुजन भाइ पनि राम्रो गरिरहेको छु। दुई दुईजनाको लिन्छौँ, पछाडि चाहिँ भाइहरूको लेख्नु पऱ्यो। अनि यो लेख्दाखेरि चाहिँ अब के छ भने हामी अब भाइहरू सबैजना काठमाडौँ आइसकेपछि अब भाइ यही हुन्छौँ। अनि त्यसपछि 2-4 दिनपछि हामी यो 4जनाले एउटा सानो प्रोग्राम पनि राख्ने भनेको छौँ। त्यसको लागि त्यो प्रोग्राममा हामी तिमीहरूलाई रिक्रुट पनि गर्छौँ। यदि तिमीहरूलाई अब इन्टरनेसनल नेपालमा केही पार्ट टाइम केही गर्नु पऱ्यो, यही तिमीहरू इङ्गेज हुनु पऱ्यो, मेम्बर तिमीहरू नै हो। तिमीहरूलाई यदि मन छ भने तिमीहरू केही सब्जेक्टहरू लिन सक्छौ। त्यो अब आइएममा पनि भाइ दुईहरू छौ, एकदम राम्रो राम्रो सकिहाल्छौ। सोच त्यसको लागि पछिको कुरा हो। अनि अहिले चाहिँ म के मात्रै भन्न चाहन्छु भने भाइहरूले एकदम राम्रो राम्रो कुराहरू भन्यो। अब चाहिँ अब आउनु लागेको हाम्रो C22को लागि पनि अब भाइहरू हामी तिमीहरूकै कोलाबोरेसनमा हामीले गर्ने निर्णय गरेको छौँ। भाइहरूलाई के कस्तो लाग्छ त्यसको लागि अब सीको 2022को स्टुडेन्टलाई चाहिँ भाइले चाहिँ अब के कस्तो कसरी गर्न कसरी पढ्ने भन्ने कुरा सिद्धार्थ भाइले केही कुरा यसो 2-4 शब्द भनिदिन्छौ कि भनेर। हजुर अहिले भन्नुभयो हो ए अहिले भन, अहिले हजुर अहिले भन। यसो म त मैले उ गरिरहेको छु, रेकर्ड गरिरहेको छु। अनि यो तिम्रो क्यामेरा एङ्गल मिलाएर गर, सब राम्रो देखिरहेको छ। म अरूलाई मोटिभेसन हुन्छ तिम्रो उ सुनेर। ए हस्। फर्स्ट अफ अल के भन्न चाहन्छु भन्दा अब नेमको मोड्युलहरू अथवा भाइब्रेन्टको त्यो मोड्युलहरू त्यो अनि सोल्युसन बुक, यो दुईटा भ्याउनै पर्ने हुन्छ। यो दुईटा मैले भ्याएको थिएँ। अब त्यो इन्डियन राइटरको बुकहरू नि अब त्यो चाहिँ अब एक्स्ट्रा भयो, त्यो अब गऱ्यो भने झन् राम्रो होइन। तर मेन यिनीहरू चाहिँ सकिनु पऱ्यो। अनि अर्को किनकि यसले दिँदा अब आफूलाई इभ्यालुएट गर्न सकियो होइन टाइममा विकली। अनि कन्फिडेन्स पनि बढ्दै जान्छ। अर्को कुरा यो प्र्याक्टिस हुन्छ यसले गर्दा। अब नेमको मोड्युल र सोल्युसन सेट मैले पुरै खाइसकेको थिएँ क्या। त्यतिचोटि मैले रिभाइज गरेँ, 2-3 चोटि मैले रिभाइज गरेँ होइन, राम्रै रिभाइज गरिसकेको छु। सो त्यही भन्न चाहन्छु। अनि इन्डियन बुकहरू चाहिँ अब त्यति ध्यान नदिँदा पनि हुन्छ, तर अब पढ्यो भने झन् राम्रो, झन् अब के भन्ने चान्स चाहिँ बढ्ने भयो। त्यही भन्न चाहन्छु म। हजुर थ्याङ्क यू भाइ। अनि भाइ एउटा कुरा मलाई चाहिँ 2-4जना भाइहरूले निरज भाइले अनि सुजन भाइले पर्निता बहिनीहरूले पनि क्वेसनहरू अलि इन्टरनेसनल नेपालमा गरेको क्वेसनहरू पनि आएको थियो धेरै। फिजिक्सको बायोको एकदम मलाई त राम्रो लाग्यो भन्ने कुराहरू गरिरहेको थियो। तिमीलाई चाहिँ के कस्तो लाग्यो क्वेसनहरू, तिमीलाई कतिको फिल भयो? त्यस्तो हामीले टेस्ट दिनदिनै गर्छौँ है, अब त्यो टेस्टहरू कतिको पर्यो जस्तो लाग्यो तिमीलाई? हजुर क्वेसनहरू चाहिँ अब ठ्याक्कै सोधेको थिएन, तर उस्तै थियो क्या। अब त्यो टेस्टको क्वेसनहरू जस्तै त्यही लेभलको क्वेसनहरू थियो। अनि फर्मुला बेस्ड थियो क्या बढी योपालि चाहिँ। त्यही भएर त्यो चाहिँ अब धेरै नै अब हेल्पफुल भयो मेरो लागि। त्यो प्राय
त्यस्तै फिजिक्स चाहिँ केमिस्ट्री त भन्दिनँ होला, तर फिजिक्स मैले याद भए अनुसार फिजिक्सको चाहिँ त्यस्तै क्वेसन आएको थियो, धेरै भन्नाले मिलाएको थियो त्यसको, बढी न्युमेरिकल्स थियो योपालि। हजुर फिजिक्स अनि छुट्टै थियो तर सजिलै थियो, ठिकै थियो म्याथको, टाइम कन्ज्युमिङ थियो अलिक। ल हुन्छ, धन्यवाद भाइ। र सुजन भाइ, तिमीले चाहिँ के भन्न चाहन्छौ? ल आफ्नो एक्सपिरियन्सहरू सुनाऊ। फर्स्ट अफ अल हजुरहरू इन्ट्रान्स नेपाल टिम दाइहरूलाई दिदीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो रिजल्ट निस्किनु राम्रो हुनु भनेको चाहिँ तपाईँहरूको धेरै ठुलो हात छ र तपाईँहरूले धेरै हेल्प र गाइडेन्स गर्नुभएको हो हामीहरूलाई, त्यसको लागि मेनी सो मच थ्याङ्क यू है पर्सनल्ली। अनि अर्को कुरा भनेको चाहिँ तपाईँहरूले अनि चाहिँ धेरै हेल्प गर्नुभएको हो। अनि टेस्ट सिरिजहरू, रिभिजन क्लासहरू, युट्युब क्लासहरू सबै कुराहरू मैले दिएको थिएँ। र अनि एउटा मेन कुरा भनेको चाहिँ तपाईँहरूको ठुलो गाइडेन्स र अनि तपाईँहरूले हेल्प जस्तोसुकै कन्डिसनमा पनि हेल्प गर्नुहुन्थ्यो र त्यसले चाहिँ धेरै हेल्प गर्नु भने मोटिभेट गर्ने हामीलाई, अनि त्यसपछि कन्फिडेन्स बिल्डअप गरिदिन्थ्यो। त्यो चाहिँ एकदम प्लस पोइन्ट लागेको मलाई चाहिँ। अनि अर्को कुरा भनेको चाहिँ तपाईँहरूको रिभिजन क्लासहरू पनि लिएको थिएँ सरहरूले राम्रोसँग। लास्ट इयर सेसनमा चाहिँ लास्ट आवर रिभिजन चाहिँ राम्रोसँग गरिदिनु भएको थियो। त्यसबाट पनि धेरै क्वेसनहरू परेको थियो, लाइक क्वेसन एक्ज्याक्टली क्वेसन पनि धेरै नै थियो। र अनि अर्को त्यस्तै बेसिसमा भ्यालु चेन्ज गरेर आएको क्वेसन पनि धेरै नै थियो। त्यस्तै भएर चाहिँ मैले अनि तपाईँहरूकै आधारमा पढेर तपाईँहरूले दिएको आइडियाहरू +2 बुकलाई फोकस गरेर +2 बुकमै आउँछ अहिले भनेर सबै तपाईँहरूले भन्नुहुन्थ्यो। सबै मैले चाहिँ त्यही अनुसारै चाहिँ बिल्डअप गर्दै गएर चाहिँ मैले अहिले नाम निकालेको हो। राम्रो त एक्जाम भएकै हो, किनभने क्वेसन सजिलो नै आएको थियो। सो अनि इक्जाममा चाहिँ राम्रो एक्सेल गर्न चाहिँ हामीले सकेको कारण भनेको तपाईँहरूले गर्दा नि हो, नत्र के हुन्थ्यो वी डिडन्ट नो है। अब तपाईँहरूले चाहिँ धेरै हेल्प गर्नुभएको पर्सनली भन्दाखेरि। ठिक छ भाइ, राम्रो त तिमीहरूले अवश्य गर्थ्यौ यस्तो। अब धेरै तिमीहरूलाई सबै कुरा थाहा छ, मिहिनेती छौ, डेडिकेसन छ, हार्डवर्किङ छ तिमीहरूको। राम्रो त पक्कै पनि गर्थ्यौ, तर केही प्लस पोइन्ट भयो, गाइडेन्स मिल्यो। के मिस्टेकहरू त कसैले गरेन होला, हामीले त्यसको बारेमा धेरै फोकसहरू गरिरहेको थियो तिमीहरूलाई, मिस्टेकहरू नगर्नु भनेर धेरै तिमीहरूको लागि त्यही गाइडेन्स चाहिँ राम्रो गरिरहेको थियो है, त्यसको लागि भयो। अनि सुजन भाइ, तिमीलाई 2-4 वटा क्वेसन म सोध्न चाहन्छु। अब यो टेस्ट सिरिज चाहिँ तिमीले लिएको थियो, तिमीले त कोर्स पनि लिएको थियो। अब हाम्रो सिद्धार्थ भाइले चाहिँ कोर्स चाहिँ लिएको थिएन होला सायद है, टेस्ट सिरिज चाहिँ लिएको थियो होला, त्यही भएर ल ठिकै छ। भनेपछि तिमीले अबको यो C20 हजुर भाइ, हजुर तिम्रो नाम मैले देखिरहन्थेँ। यो C2022 को लागि चाहिँ तिमीले के भन्न चाहन्छौ? टेस्ट सिरिज अब अहिलेबाट तिमी अब सुरुबाटै टेस्ट सिरिजहरू लिएको राम्रो भन्छौ कि तिमी पछि मात्रै यसो 2-4 महिना लिएको राम्रो भन्छौ? तिमीलाई चाहिँ के लाग्छ? अब नयाँ क्वेसन हुन्छ, अब भाइले भने जस्तो दिनदिन धेरै मोटिभेटेड भयो, क्वेसनको प्याटर्नहरू चेन्ज गरेको कारणले गर्दाखेरि सिद्धार्थ भाइले भने धेरै खुसी लाग्यो हो। डिमोटिभेट भइन्छ, त्यो बेला मोटिभेट फिल गर्छ, बिहान 30-50 वटा क्वेसन गर्दा धेरै राम्रो हुन्छ, सबले राम्रो भनेको छौ। अनि तिमी के भन्छौ? अब यो सुरुबाटै दिँदा राम्रो हुन्छ कि भाइहरूले पालो भनिदियो भने अब आउने तिमीहरूको भाइहरूलाई पनि कन्फ्युजन नहोस्, के गर्ने कसो नगर्ने भनेर है, अब त्यो गऱ्यो भने धेरै राम्रो हुन्छ, त्यसको बारेमा भनिदियो। मैले के भन्छु भने हुन त मैले पनि हजुर बोला सुजन, तिमी भन अनि हजुर भन। हस् मैले पनि पछि नै 2-3 महिना अगाडिबाटै चाहिँ टेस्ट रिभिजन क्लासहरू लिएको थिएँ ल्याउन चाहिँ। सर त्योभन्दा अगाडि चाहिँ हाम्रो टेस्टहरू नदिने भएको कारणले गर्दाखेरि आफूले पढेको कुरा बिर्सिने अनि आफूमा विश्वास नलाग्ने हुन्छ। सो त्यही भएर टेस्टहरू सुरुबाटै हामीले दियौँ भने चाहिँ हाम्रो कन्फिडेन्स धेरै नै बिल्डअप हुन्छ अनि इररहरू एनालाइसिस हुन्छ। अनि त्यही भएर म पर्सनली के सजेस्ट गर्छु भन्दाखेरि टेस्ट सिरिज सुरुबाटै लिएको राम्रो हुन्छ, किनभने डेली टेस्ट सिरिज जस्तो 50-60 वटा क्वेसनहरू डेली गर्नु भनेको धेरै राम्रो हुन्छ आफूलाई। मलाई त पर्सनली हेल्प भएको थियो धेरै नै, किनभने क्वेसनहरू चाहिँ सजिलै क्वेसन आउँथ्यो, कुनै 10-12 क्वेसन गाह्रो लाग्यो पनि त्यसको सोल्युसन आफूलाई आएन भने दाइहरूले युट्युबबाट लाइभ गरिदिनुहुन्थ्यो। अनि पर्सनली मैले पनि मेसेज गरेको हुन्थेँ, इमेल पनि गरेको हुन्थ्यो, रिप्लाई जहिले गरिदिनुहुन्थ्यो। सो त्यही भएर इफेक्टिभ नै सुरुबाटै नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही गर्दाखेरि नत्र भने लास्ट आउट गरे पनि ठिकै नै हो, तर कन्फिडेन्ट बिल्डअप र सुरुदेखि नै राम्रो बेससँग गर्नु छ भने टेस्ट सिरिज लिँदाखेरि राम्रै हुन्छ। अनि अर्को भनेको रिभिजन क्लास चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने रिभिजन क्लासमा चाहिँ बेसिकदेखि एडभान्ससम्म सबै लेभलहरू कभर भएको हुन्छ। अनि त्यो चाहिँ एकदमै राम्रो छ। त्यही नै हो, त्यसरी नै गयो भने चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। सिद्धार्थ भाइ के भन्न चाहन्छौ? मेरो विचारमा पनि अब टेस्ट सिरिज चाहिँ अब धेरै नै इम्पोर्टेन्ट हो,
अनि रिभिजन क्लास अब आफूमा कन्फिडेन्स छ अथवा होइन अब +2 को अथवा अब नेम जसले जोइन गरे होला नेम भाइब्रेन्टहरू जसले जोइन गरे होला अब त्यसले अब होइन रिभिजन चाहिँदैन भनेपछि अब उसले सक्छ होला। तर यदि त्यसमा पनि अलिक अब धेरै कुराहरू धेरै क्वेसनहरूको कन्फ्युजन हुन्छ, कति क्वेसनको 4-5 वटा होइन तब कुन बेस्ट अप्सन हो त्यो चुज गर्नको अप्ठ्यारो भइरहेको हुन्छ। त्यस्तो अब केसेसहरूको लागि चाहिँ अब रिभिजन पनि इम्पोर्टेन्ट हुन्छ, किनकि त्यसले धेरै कुराहरू थाहा हुन्छ, कन्सेप्टहरू पनि धेरै क्लियर हुन्छ, झन् क्लियर हुँदै जान्छ। सो इफ अलिक बढी नै अब विक छौँ अथवा कन्फ्युजनहरू छ भने चाहिँ रिभिजन लिएको राम्रो, नत्र रिभिजन नलिँदा पनि खासै त्यति चाहिँ केही हुँदैन। बट टेस्ट सिरिज चाहिँ सुरुदेखि नै लिनुपर्छ। मेरो विचारमा टेस्ट सिरिज चाहिँ सुरुदेखि नै साह्रै इम्पोर्टेन्ट छ। अनि लास्ट मोमेन्टमा पनि टेस्ट सिरिज चाहिँ झन् इम्पोर्टेन्ट हुन जान्छ। नेमले पनि हाम्रो लास्ट बेला डेली लिइरहेको थियो, 3-4 दिन डेली ल्याएको थियो। सो द्याट बिकम भेरी हेल्पफुल मी, द्याट प्रुभड भेरी हेल्पफुल टु मी. So I would suggest to take test series from the beginning. And in case of revision classes, you can the students can do as they want or they want to do. Yes, त्यही भन्न चाहन्छु। हजुर थ्याङ्क यू भाइ, थ्याङ्क यू। त्यही हो तिमीले भनेको राम्रो कुरा हो। जसलाई कन्सेप्ट थाहा छैन उसले रिभिजन क्लास लेख्दा धेरै राम्रो हो। अब जस्तै टेस्टमा आएको क्वेसनहरू जस्तै हामीले त्यो रेसिस्टिभ डिए क्वेसनहरू हामीले कस्तो तरिकाले भनिरहेको थिएँ भाइ, सिरिज प्यारलल तिमीले त मिलायौ, तर कन्सेप्ट नभएको थाहा मान्छेले घोकेको मान्छेले त्यो हार्मोनिक मिन कि अर्थोमेटिक मिन झुकिन्छ नि होइन। अनि हामीले त तर कोरिलेट गरेर भनिरहेको हुन्छ। मैले ट्याक्क सोध्न खोजेको क्वेसन चाहिँ भाइ तिमीलाई एकैछिन, जुन +2 अहिले भाइहरू दिइसकेका भाइहरूले अब यो भिडियो हेऱ्यो भने अनि उनीहरूले त अब कतै पनि जोइन गरेका छैनन्, अब केही पिरियडहरू पनि गरे, अब अनलाइनबाट घर गर्दा ठिक अनलाइनबाट हो जहाँ गर्दा पनि। अब हाम्रो के छ भने हाम्रो गाइडेन्स बढी छ, 24 आवर्स। अब तिमीहरू छौ, हामीहरू छौँ, सबै एमबिबिएस पढ्दै गरेका दाइहरू छौँ। अनि तिमीलाई के कस्तो लाग्छ यदि हामी सबै यो च्याप्टर वाइज सबै कुराहरू स्टुडेन्टले हाम्रोमा लिनु कतिको इफेक्टिभ लाग्छ अपार्ट फ्रम टेस्ट सिरिज? यसको बारेमा के भनिदेऊ बाबु तिमीले। सिद्धार्थ तिमीलाई अहिलेको केसमा हजुर अहिलेको केसमा चाहिँ अब होइन अब यो सबै कुरा प्रायः जसो अनलाइन भइरहेछ। अनलाइनमा चाहिँ अब फिजिकल क्लास जति चाहिँ अब इफेक्टिभ त्यति हुन त हुन्छ होइन। अब टिचरले पनि मेहनत गरेकै छन्, स्टुडेन्टले पनि मेहनत गरि नै रहेछन् पढ्ने। बट अहिलेको केसमा चाहिँ अब रिभिजन लिनु अहिले केसमा चाहिँ रिभिजन लिनै पर्छ, किनकि हाम्रो बेलामा त अब अनलाइन क्लास लिनु परेन, फिजिकल नै हुन्थ्यो, कोरोना पनि थिएन, त्यही भएर त्यति लागेन। बट अहिले चाहिँ स्टुडेन्टहरूलाई मलाई के लाग्छ भन्दा अब त्यति अब बानी बसेको छैन क्या। अब सो फर देम रिभिजन क्लास चाहिँ इम्पोर्टेन्ट हुन्छ, गर्नुपर्ने हुन्छ। हजुर ठिक भन्नुभयो। हजुर ल थ्याङ्क यू भाइ, इम्पोर्टेन्ट छ रिभिजन क्लास गर्ने। थ्याङ्क यू। अब भाइलाई धेरै कुराहरू थाहा छ, किनभने भोगेर आएको मान्छे अनि सबै बुझेको मान्छे, धेरै कुरा थाहा हुन्छ। अनि यस्तै कुराहरू नयाँ नयाँ भाइ बहिनीहरूले सिक्ने हो। धेरै धेरै धन्यवाद। र सुजन भाइलाई केही कुरा प्रश्न सोध्न चाहन्छु। हजुर भन्नुहोस्। तिमी चाहिँ के भन्न चाहन्छौ सुजन? तिमी चाहिँ मलाई लाग्छ कि +2 मा पनि अहिले अनलाइन क्लास भइरहेको छ +2 को भाइ बहिनीहरूलाई पनि। अनि त्यो अनलाइन क्लासले गर्दाखेरि अहिले +2 मा धेरै कोर्स लम्बाउने, डेरिभेसनहरू लेख्ने कारणले अलिक कन्सेप्ट नबुझेको हो कि स्टुडेन्टले, अनि न्युमेरिकलहरू अलि धेरै नगरेका हुन् कि बेसिक बिना त केही पनि हुन सक्दैन। त्यही भएर हामीले यो वर्षबाट चाहिँ पुरै बेसिकबाट सबै 0 लेभल टु हाई लेभलसम्म क्वेसनहरू गराउने निर्णय गरेका छौँ। यो सेसन सुरु भइसकेको छ टार्गेट सी 2022 को लागि। तिमी चाहिँ के भन्न चाहन्छौ अपार्ट फ्रम टेस्ट सिरिज? अब टेस्ट सिरिज त गोल्डन भइहाल्यो। अब आइओएम जस्तो ठाउँमा 32 नम्बरमा नाम निकाल्ने सफल हाम्रो सिद्धार्थ भाइले चाहिँ यति राम्रो कुरा भनिरहेका छन्, यति इम्पोर्टेन्ट छ, यति राम्रो छ भनिसकेपछि त यसमा धेरै कुरा गर्नु कुनै जरुरी पनि छैन। भने तिमी यो रिभिजन सेसनमा के भन्न चाहन्छौ +2 को भाइ बहिनीहरूलाई? +2 को भाइ बहिनीहरूलाई रिभिजन सेसन चाहिँ म मेन्डेटरी नै भन्छु, किनभने एकदमै इम्पोर्टेन्ट हुन्छ। जुन अब टेस्ट सिरिज लिनु चाहिँ कस्तो फाइदा हुन्छ भने उसले चाहिँ कन्सेप्ट क्लियर छ अनि उसको कन्फिडेन्स बुस्ट हुने, र अनि सिल्ली मिस्टेक हुने, र अनि बिर्से गर्ने मान्छेलाई कन्सेप्ट क्लियर भए तापनि बिर्सिने मान्छेहरूलाई चाहिँ टेस्ट सिरिजले धेरै नै हेल्प गर्छ। अनि तर आफूसँग कन्सेप्ट नै छैन अनि गल्ती गर्छ अनि कुनै टपिक्समा पनि त्यस्तो ज्ञान राम्रोसँग छैन भने एकदमै मेन्डेटरी हो रिभिजन क्लास अथवा तपाईँको कुनै क्लासहरू होइन। त्यसको थ्योरी बुझ्न होइन, कुनै पनि राम्रोसँग बुझ्न त्यस्तो मेन्डेटरी नै हुन्छ नै। सो त्यही भएर +2 को भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने
तिमीहरूले चाहिँ के गर्नुपर्छ भने पहिला रिभिजन क्लास नै जोइन गर्नुपर्छ। तपाईँहरूले गरेको एकदमै इफेक्टिभ हुन्छ। मैले पनि जोइन गरेको थिएँ। सो त्यही भएर अहिले तपाईँहरूले सुरुबाटै नै अब यही वर्षबाट गर्ने भन्नुभएको थियो कता हो, यही वर्षबाट चाहिँ C2022 को लागि चाहिँ गर्नु भन्नुभएको छ। त्यो एकदमै राम्रो हो। म धेरै ह्याप्पी छु। त्यो एकदमै हेल्पफुल हुन्छ सबैजनालाई। सो सबैजनाले त्यो जोइन गर्दा धेरै नै राम्रो हुन्छ, किनभने त्यसमा कन्सेप्ट क्लियरदेखि लिएर सबै कुराको एनालाइसिस गरेर इक्जामको लागि फिट भइन्छ आफू चाहिँ। सो त्यही भएर त्यो चाहिँ जोइन गर्न म मेन्डेटरी नै भन्छु +2 को भाइ बहिनीहरूलाई चाहिँ। ठिक छ, धन्यवाद भाइ सुजन सुनारलाई। अब तिमीहरूको जस्तो यहाँ जे भनिरहेको छौ त्यही कुरा हामी राखिदिन्छौँ भाइ बहिनीहरूलाई, किनभने राम्रो धेरै हेल्प होस् त्यसको लागि। यो अपार्ट फ्रम +2 को लागि त राम्रोसँग भनिदियो भाइ बहिनीहरूले, ठिकै छ। अब मलाई लाग्छ कि एउटा सर्ट एन्ड स्विटमा गरौँ हामी। सानो कुरा गर्छु म, जुन हाम्रो ड्रपर भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले नि एकदम यसमा असफल हुनुभयो र अब फेरि पनि 1 वर्ष त हो, अब यो वर्ष यस्तै भयो, सिली मिस्टेक पनि भयो, टाइम म्यानेजमेन्टमा मेरो पुगेन, अलिकति म केही कुरा गेन गरेर अलिकति टपिकहरू केही बुझेर अनि त्यसपछि उनीहरूले के इयर लस गर्दा राम्रो कि अनि उनीहरू अब मुभ अन गर्ने यसमा इयर लस गरेर छैन भन्ने के चाहन्छौ यसको लागि? सुजन भाइ तिमीले के भन्न चाहन्छौ तिम्रै साथीहरूलाई भनौँ उहाँहरूलाई अहिले सँगै त्यो पढ्नु? अब सबैजनाले पढ्नु भएको हुन्छ, राम्रोसँग पढ्नु भएको हुन्छ। तर यति मात्र फरक के हो कि इक्जाममा कसले चाहिँ राम्रोसँग कपअप गरेर इक्जाम चाहिँ राम्रो गरेको हुन्छ उसमा चाहिँ फरक पर्छ। सो त्यही भएर सबैभन्दा धेरै कुरो चाहिने भनेको रिभिजन प्लस प्र्याक्टिस नै हो। जति पढे पनि आफूलाई पढे जस्तो लाग्छ अनि क्वेसन गर्दा मिस्टेक हुन्छ। त्यही भएर सिल्ली मिस्टेक नि धेरै भएको थियो, मेरो पनि भएकै हो। यस वर्ष 6-7 नम्बर सिल्ली मिस्टेकले गएको, सजिलो सजिलो क्वेसनहरू। यस्ता सिल्ली मिस्टेकहरू चाहिँ नहुनको लागि चाहिँ आफू अपडेट हुनुपर्छ। कन्सेप्ट थाहा भएर पनि हुँदैन, आफू अपडेट हुनुपर्छ। अनि त्यसको लागि चाहिँ गाइडेन्सको धेरै चाहिँ नेसेसरी हुन जान्छ। त्यही भएर सिल्ली मिस्टेक भन्दा पनि मेरो चाहिँ त्यो गोलो हुन्छ नि नेमको र नेम भाइब्रेन्टले दिने जुन फरक फरक हुन्थ्यो इक्जाम प्याटर्नको के अरे ओएमआर सिट, त्यही फर्स्ट टाइम मैले दिएको भएर थाहा भएन। अनि त्यही भएर चाहिँ धेरै नै क्वेसन मेरो मिस्टेक भएको। त्यस्तै गरी एउटा त्यो ओएमआर गल्ती फिलिङ गोलो लाउने बेला मिस्टेक भएको धेरै नै थियो मेरो। र ओभरअल म्याथमा मेरो अलि धेरै राम्रो भएन, अरू चाहिँ राम्रो भएको थियो। त्यही भएर सिल्ली मिस्टेक भन्दा पनि आफू चाहिँ एकदम फिट हुनुपर्छ इक्जामको लागि। त्यसको लागि गाइडेन्स र अनि सपोर्ट धेरै चाहिन्छ र आफू चाहिँ प्र्याक्टिस धेरै गर्नुपर्छ। एभ्रिथिङ गरेपछि आई थिङ्क हजुर ठिकै छ। मैले भन्न खोजेको चाहिँ अब उनीहरूले ल ठिकै छ 1 वर्ष ड्रप गरेर अनि केही राम्रो गरेर अगाडि बढ्दा चाहिँ राम्रै हुन्छ होला। अर्को वर्ष यदि मिहिनेतै गऱ्यो भने अलि बेसिक थाहा भएको मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छौ मात्रै भन्न खोजेको। तिमीले भन्यो ल ठिकै छ राम्रो। अब म ठिकै छ एउटा लास्ट क्वेसन सोधौँ हामी। भाइ बहिनीहरूलाई नि हतार छ, अब भर्खर नाम निस्केको, गाउँघरमा स्वागत भइरहेको छ, घरहरूमा पाहुनाहरू आफन्तहरू आउनु भएको छ, समय दिनुभएको छ। एउटा क्वेसन गर्छु म भाइहरूलाई। अब जुन हाम्रो तपाईँहरूकै साथीहरू जस्तै अब साथीहरू नै भनौँ अहिले, अब तिमीहरू त अपग्रेड भइहाल्यो, अब सिनियर भइहाल्यो भनेपछि उनीहरूले पनि अब 1 वर्ष चाहिँ अब कसै त बेसिक अलि कमजोर भएर 1 वर्ष त लिख्छु भन्ने हुन्छ उनीहरूले त। अनि त्यसपछि अलिकति नम्बरहरू नआएको अनि त्यसपछि अलिकति राम्रो गर्छु भन्ने, अनि उस्तो उनीहरूलाई चाहिँ अब 1 वर्षमा चाहिँ के गरे भने चाहिँ उनीहरूको धेरै राम्रो होला? अब घरमै बसेर अनि सेल्फ स्टडी गर्दा राम्रो हो कि बरु कतै यसो अनलाइनहरूमा लिएर जस्तै हाम्रो इन्टरनेट नेपाल जस्तो प्लाटफर्महरूमा टेस्टहरू लिएर अब सडन क्लासहरू लिएर कतै क्लासहरू लिएर थाहा त हुन्छ, उनीहरूलाई धेरै थाहा हुन्छ। त्यस्तो गर्दाखेरि कुन चाहिँ राम्रो के भन्न चाहन्छौ तिमीले चाहिँ? अब 1 इयर लस गरे जस्तो जस्तो नि भयो सबैजनाहरू त अब कोरोनाले गर्दाखेरि। यसको बारेमा के भन्न चाहन्छौ सुजन? अनि म यो क्वेसन भाइलाई सिद्धार्थलाई अनि दुईजनाले भन तिमी सुजन। त्यो आफूलाई थाहा भएर पनि 1 वर्षसम्म कुर्न धेरै नै गाह्रो हुन्छ। एक्लै पढेर कहिले पनि सकिँदैन। इन्ट्रान्स भनेको कम्पिटिसन नै हो, यो भनेको रेस नै हो। एक्लै पढेर कहिले पनि सकिँदैन। सो सपोर्ट र गाइडेन्स चाहिन्छ। सो त्यही भएर चाहिँ यस्तो क्लासहरू अनि इन्ट्रान्स नेपालले लिएको रिभिजन क्लासहरू टेस्ट सिरिजहरू दियो भने आफू अपडेट भइन्छ। र त्यही भएर आफूले इक्जाम आएको कोही थाहै हुँदैन अनि त्यसपछि आफू राम्रो इक्जाम आफ्नो बेस्ट चाहिँ दिन सकिन्छ। म चाहिँ त्यही भन्छु। त्यही भएर एक्लै बस्नुभन्दा डिप्रेसन हुन्छ अनि म आफूलाई विश्वास लाग्दैन। सिल्ली मिस्टेक भने कन्फिडेन्स एकदमै कम हुन्छ अनि इक्जाममा झनै कम बिग्रिन्छ कि भन्ने टेन्सन धेरै हुनसक्छ। सो त्यही भएर चाहिँ जोइन चाहिँ गर्नुपर्छ, सपोर्टहरू चाहिँ लिनुपर्छ। ठिक छ, यही क्वेसनलाई चाहिँ सिद्धार्थ भाइले कसरी भन्न चाहन्छु? तिमी सिद्धार्थ तिमी इयर लस गरेको कि फ्रेसर हो? म फ्रेसर हो। हजुर फ्रेसर। ल फ्रेसर भए पनि अब कोरोनाले गर्दाखेरि चाहिँ अब इयर लस जस्तै गरायो, अब फिल त भयो। त्यसको लागि के भन्न चाहन्छु? अब घरमै बस्ने यसको लागि यही क्वेसनको लागि भनिदियो तिमीले पनि अलिकति सबैजनालाई।
हस्, यो अब घरमै अब यो जसको नाम निस्के अथवा जसले अब इयर ग्याप लिन लाग्छन् उनीहरूलाई चाहिँ अब अनि मैले अब पुरानो अब सिनियर दाइहरूले जसले इयर ग्याप गरेका थिए उनीहरूलाई सोधेको थिएँ, उनीहरूले भन्थे कि प्राय उनीहरू अब डिमोटिभेट हुन्थे क्या पटक पटक होइन। अब जहिले प्राय अब सोद्धाखेरि अब डिमोटिभेट जस्तो देखिने क्या। सो त्यसले गर्दा म के भन्न चाहन्छु भन्दा एक्लै अब त्यो बेला अब सकिँदैन क्या, एक्लै अब आफूले पटक पटक मोटिभेट गर्दा पनि होइन। अब त्यसैले अब सबैसँग होइन, अब हजुरले भने जस्तै अब इन्ट्रान्स नेपाल प्लेटफर्ममा अथवा हजुर इन्ट्रान्स नेपाल जस्तो प्लेटफर्ममा आएर सबैसँगै गर्दा उनीहरूमा झन् अब मोटिभेसन पनि आउँछ, कन्फिडेन्स पनि आउँछ नि, अनि आफूमा एउटा आउँछ क्या अब होइन म गर्न सक्छु, यो पालि निस्केन भने पनि अब चाहिँ गरौँला भनेर हुन्छ क्या, एउटा मोटिभेसन आफसे आफ आउने हुन्छ त्यस्तो गर्दा चाहिँ। अनि गाइडेन्स पनि चाहिन्छ, तिनीहरूलाई झन् विशेष गाइडेन्स चाहिएको हुन्छ, किनकि फर्स्ट इयर लस गरेर हुन्छन्, फर्स्ट इयरमा के मिस्टेक गरेर अब होइन पछि त हुन्छ उनीहरूलाई होइन, सिली मिस्टेक पनि गति गरेर हुन्छन्, पढाइमा पनि त्यति अब ध्यान नदिएकाहरू पनि हुन्छन्, त्यही भएर उनीहरूलाई कता कता मनमा पछुतो पनि हुन्छ। तिनी अब इन्ट्रान्स नेपाल भयो भने इन्ट्रान्स नेपाल हजुरले अब आफ्नो अब एडभाइस पनि दिनुहुन्छ, एडभाइस पनि अब होइन एडभाइसहरू पनि दिनुहुन्छ, त्यसले गर्दा पनि अब मोटिभेसन जस्तो हुन्छ। द्याट्स वाइ इयर ग्याप गर्दा यस्तो प्लेटफर्ममा जोइन गर्नु अब आवश्यक छ मेरो विचार चाहिँ। ल हजुर धन्यवाद भाइलाई। अनि हाम्रो कोअर्डिनेटर सर हुनुहुन्छ, सर हजुरले के भन्न चाहनुहुन्छ अब हाम्रो एकदम यो इन्टरनेटलाई क्रिएट गर्नुभएको? म त सर्वप्रथम त म एकदम खुसी छु होइन, एकदम धेरै नै खुसी छु। सबै भाइहरूलाई एकदम हार्दिक बधाई भन्न चाहन्छु। अनि यो बधाई चाहिँ भाइ म तिमीहरूलाई मात्र दिन चाहन्न, तिम्रो ड्याडी तिम्रो मम्मीलाई पनि म दिन चाहन्छु। उहाँहरूले पनि तिम्रो लागि धेरै ठुलो इन्भेस्ट गर्नुभएको छ होइन, त्यही भएर तिमीलाई मात्र म दिन चाहन्न, म तिम्रो ड्याडीलाई तिम्रो मामुलाई हुनुहुन्छ नि उहाँहरूलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु, जसले गर्दा तिमी यति काबिलको भयो होइन, उहाँले गर्दा तिम्रो यति यहाँसम्म आयो, अझै राम्रो गर्नेछौ। अब त एमबिबिएसको त सुरुवात हो, इन्ट्रान्स नेपाल तिमीहरूको लागि जहिले पनि हाम्रो ढोका जहिले पनि खुल्ला छ तिमीहरूको लागि। जस्तो सुकै अवस्थामा आए पनि तिमीहरूलाई मेडिसिन हो भने हामीले तिमीहरूलाई जस्तो सुकै अवस्था पनि हामीले हेल्प गर्न चाहन्छौँ। त्यही छ, खुसी लाग्यो यस हाम्रो प्लेटफर्मले तिमीहरूलाई कता न कता हेल्प पुग्यो होला भनेको, तर भाइहरूले यसलाई धेरै नै हेल्प पुगेको रहेछ, त्यही नै सबभन्दा ठुलो कुरा। एकदम हामी पनि लास्टै खुसी छौँ। खुसी कहिले के आउँछ यसलाई सेलिब्रेट गर्न सिक्नुपर्छ, आफ्नो परिवारसँग आफ्नो ड्याडी मम्मीसँग बसेर सेलिब्रेट गर, रमाइलो गर। एमबिबिएसमा आएपछि त भाइ फेरि रमाइलो त गर्न पाइँदैन नि फेरि त्यही भएर बी ह्याप्पी, आई विस यु अल द बेस्ट। अब अनलाइन म्याचिङ हुन्छ, त्यसपछि हामी सबैजनालाई यहाँ काठमाडौँ फेरि भेट्नेछौँ। अनि मेरो शब्दबाट त्यही, अनि अन्तिममा हार्दिक बधाई तिमीहरूलाई धेरै नै धेरै। वी आर सो ह्याप्पी फर यु गाइज। ल धन्यवाद सर, भाइहरूलाई धेरै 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 धन्यवाद। अब चाहिँ म भाइहरूबाट लास्टमा अन्त्यमा आइसकेका छौँ। अब भाइहरूबाट इन्ट्रान्स नेपालको लागि जस्तै तिमीहरूको हाम्रो यो प्लेटफर्मको लागि के सजेसन दिन चाहन्छौ? तिमीहरू त अब हाम्रो एलुमिनी स्टुडेन्टहरू यहाँबाट भोगिसकेको केही डिफेक्टहरू केही फिडब्याकहरू छ जसले गर्दा हामीले इम्प्रुभ गरेर पछि तिमीहरूकै भाइहरूलाई सजिलो हुनेछ, केमा यसो राम्रो गऱ्यो भने त्यसमा तिमीहरूलाई केमा जेन्युन तिमीहरूलाई फिडब्याक केमा दिन मन लागेको छ? सिद्धार्थ भाइबाट सुरु गर्छु म। हजुर फिडब्याक भन्नुपर्दा मलाई त अब साह्रै अब हेल्प भयो होइन, इन्ट्रान्स नेपालको होइन प्लेटफर्मबाट अब डेली इक्जाम होइन यताउतिले गर्दा अब आफूमा कन्फिडेन्स बिल्डअप भयो। अनि अर्को कुरा के अब इम्प्रुभमेन्ट गर्न सकिन्छ भन्दा अब कुनै कुनै क्वेसनहरू अब के भन्ने भन्दा अब मिस्टेक भन्नाले अलिअलि मिस्टेक पनि पाएँ क्या मैले, कुनै कुनैको अब सोल्युसनहरू कुनैमा के दिया हुन्छ कुनैमा के आउँछ, अनि कुनै कुनै चाहिँ इन्ट्रान्स नेपालले होइन इन्ट्रान्स नेपालमा भनिएको क्वेसनहरूको अलिक हल्का मिस्टेक जस्तो छ। सो तिनीहरूलाई अब मैले अलिअलि युट्युबमा पनि अब ट्याग भन्नाले लेख्दै हुन्थेँ कमेन्टमा कुनै कुनैको। सो तिनीहरू अब सच्याइदिनु होला। अनि अब स्कोर होइन इक्जाम दिँदा टेस्ट दिँदा त्यतिखेर अब स्कोर आउने क्या, अब कम्प्लिसन भइसकेपछि त्यतिखेर भ्यू स्कोर भनेर हजुरले त्यो हुन्थ्यो नि अप्सन, त्यो त्यतिखेर देखाइदिँदा झन् राम्रो।
त्यही भन्न चाहन्छु म चाहिँ। हजुर अनि धन्यवाद भाइ। भाइ सुजन सुनार के भन्न चाहन्छौ तिमी? सुजन इन्ट्रान्स नेपाल एउटा लिडिङ प्लेटफर्म दाइहरूले खोल्नु भएको एकदमै खुसी लाग्छ हामीलाई। जसले चाहिँ जोइन गर्न पाउनुभयो उहाँहरूलाई धेरै खुसी लाग्यो होला, मलाई पनि त्यस्तै खुसी लागेको थियो। र ओभरअल धेरै नै राम्रो छ, चाहिँ एकदमै हेल्प भएको हो, मलाई पनि धेरै नै पर्सनली हेल्प भएको। र त्यही भने जस्तै सबै कुरै राम्रो नै हो। अनि कहिलेकाहीँ चाहिँ त्यही टेस्ट सिरिजको रिजल्टहरू चाहिँ अहिले कति ढिलो आउँथ्यो, जस्तो धेरै ढिलो आउँथ्यो, अनि कस्तो के भयो होला एक्जाम भन्ने जस्तो पनि हुन्थ्यो। सायद तपाईँहरूको अनि मेसेज गर्ने बेला अनि तपाईँहरूको अलिकति दाइ दिदीहरू पनि बिजी हुनुहुन्छ, आफ्नो सिड्युल टाइममा मिलाएर गरिदिनुहुन्छ भनेर म चाहिँ त्यसरी नै बसेँ। सो त्यही भएर टाइममै चाहिँ टेस्ट सिरिजको रिजल्ट आयो भने धेरै राम्रो। र ओभरअल त्यो मिस्टेक भएको क्वेसनहरू पनि तपाईँहरूलाई रिपोर्ट गरिसकेपछि मैले धेरै क्वेसनहरू पनि रिपोर्ट गर्थेँ कहिलेकाहीँ, दाइ यस्तो किन भयो, म कन्फ्युज भएँ कि बुकमा यस्तो छ भन्यो भने चाहिँ तपाईँहरूले रिसर्च गरेर त्यसको बारेमा रिप्लाई दिनुहुन्थ्यो। त्यही भएर पनि मैले चाहिँ इम्प्रुभ गरिरहेको थिएँ। ओभरअल एकदमै राम्रो हो, त्यस्तो अरू केही पनि इम्प्रुभिङ छैन। अब लेट्स होप सब अलि धेरै दाजु दिदीहरू पनि जोडिनु हुन्छ होला इन्ट्रान्स नेपालमा। र एउटा ठुलो प्लेटफर्म, ठुलो कम्युनिटी दाइ दिदीहरूको हाम्रो पनि बन्छ होला जस्तो त्यही आश छ। नत्र सबै ठिकै छ, एकदम राम्रो सबै चाहिँ। आई पर्सनली रिकमेन्ड सबैजनालाई जसले चाहिँ राम्रो गर्न चाहनुहुन्छ भने उहाँहरूले जोइन गर्दा राम्रो हुन्छ एकदम, तपाईँहरूलाई इक्जाममा एकदम बुस्टअप हुन्छ। त्यही नै धेरै धेरै धन्यवाद सुजन भाइलाई। अब म चाहिँ लास्टमा अब जाँदाखेरि अब तिमीहरूको भविष्यको शुभकामना त हामीले सधैँ दिइरहन्छौँ, तिमीहरूको विलिसर हो हामी। अब यहाँ त जोडिनुपर्छ तिमीहरूलाई। अब फ्री टाइममा यदि टाइम व्यस्त त अब दाइहरूले टाइम निकाल्नु भएको छ हाम्रो है। तिमीहरूलाई नि कति टाइम निकालेर 1-2 घन्टा यसो हेर्छौ भने त ठिकै छ। अब तिमीहरूले एउटा दुईवटा क्लासहरू लिन सक्छौ, रेगुलरली लिने भए पनि त्यही अनुसार अब बुझ सबै कुरा मिल्छ यसमा। यो मेरिटमा निकालेको स्टुडेन्टको लागि मात्रै स्पेसल हो, अब तिमीहरूको लागि हो यो रिक्रुटमेन्ट। अनि अर्को कुरा चाहिँ अपार्ट फ्रम अब धेरै जसो यो अनलाइन कोर्सहरू गर्दाखेरि चाहिँ सबै फेसिलिटी त सबैले धेरै हुन्छ, लास्टमा कुरा आउनु त अलिक फिनान्सियलको इस्यु नै हो। अनि तिमीलाई चाहिँ पर्सनली चाहिँ के लाग्छ? अब यो हामीले होलभरि नै राख्दाखेरि धेरै एडभाइसहरू नै राख्छौँ, अनि त्यसको लागि चाहिँ हाम्रो फी चाहिँ तिमीहरूलाई थाहा पनि छ है, अलिक भनिसक्नु पनि पर्दैन। अनि फी चाहिँ तिमीहरूलाई कतिको नोमिनल लाग्यो, कतिको हाई चार्ज जस्तो लाग्यो कि हामीले त धेरै खर्च गरिरहेको त्यो फी पनि हामीले त त्यो टाइपराइटरहरूको लागि हो, हामी त पर्सनली हेल्पकै लागि आएको तिमीहरूलाई चाहिँ के लाग्यो? यो फीको लागि चाहिँ केही समस्याहरू केही पर्यो कि हामीले चाहिँ यो टेस्ट सिरिजहरूमादेखि लिएर? सुजन भाइ फी त अब दिएको हो कि नदिएको त्यस्तो मतलबै हुन्थेन, एकदमै थोरै हो। त्यत्रो 1 महिनासम्म चाहिँ टेस्ट दिँदाखेरि जब त्यति चाहिँ खाजा खाएर पनि सकिन्छ पैसा। ठुलो कुरो भनेको तपाईँहरूले साथ दिनुभयो, टेस्ट सिरिजहरू गराउनु भयो, रिभिजन क्लासहरू गराउनु भयो, त्यही नै हो। फी त त्यस्तो कम्प्रोमाइज केही पनि छैन, फी लास्टै थोरै छ। जस एकदमै चाहिँ हामी भाग्यमानी र ब्लेसफुल के मान्छौँ भने तपाईँहरूले सपोर्ट गर्नुभयो। एकदम राम्रो मान्छेहरू दाइ दिदीहरू चाहिँ राम्रो टाइममा पाइयो भन्ने मात्र हो। फी त धेरै नै नोमिनलै छ, त्यो त एकैछिन जसले पनि गर्न सक्छ यदि चाहिँ राम्रो स्टुडेन्ट चाहिँ त्यो एक्सपिरियन्स चाहिँ डाइरेक्टली होइन इक्जामकै लागि चाहिँ ओरिएन्टेड छ भने चाहिँ लिन्छ, उसले चाहिँ दिन सक्छ नि जसले पनि। ल ठिक छ भाइ सिद्धार्थ के भन्न चाहन्छौ तिमीले चाहिँ यसको बारेमा? हजुर मेरो भनाइ पनि त्यही छ। अब फी चाहिँ अब त्यति छैन। अब 200 भनेको अब त्यति धेरै होइन, किनकि अब होइन 200 त यत्तिकै आजकल त एउटा के भने चिप्स पनि त्यसको त्यो भन्दा पनि बढी नै पर्छ। अब 200मा अब होइन डेली अब सिरिज होइन 30-40वटा त्यो सिरिज गर्दा, अनि आजकल अब नेट पनि घरमा भइसक्यो, नेटको पनि खासै त्यति चार्ज छैन। सो थोरै पैसा खर्च गरेर पनि धेरै कुरा प्राप्त भयो जस्तो लाग्छ होइन यो 200 अनि होइन 200 रुपियाँमा। सो आई वुड से दिस इज नट मच, धेरै छैन यो फी, इट्स एफोर्डेबल फर एभ्री। ल हुन्छ, थ्याङ्क यू भाइ। अनि सर केही भाइहरूलाई बधाई कार्यक्रम भयो, अनि त्यो हाम्रो त्यो फेलिसिटेसन कार्यक्रममा भाइहरू आएपछि त्यसको बारेमा तपाईँबाट भनिदिनु होला भाइहरूलाई। भाइहरूको लागि अझ भाइहरू चाहिँ अब सुजन भाइ र अब सिद्धार्थ भाइ त अब यहाँ काठमाडौँमै बस्नु भयो होइन, अब आइएममै बस्नु भयो। अनि अब अरू 2जना भाइहरू छन्, निरज भाइ र त्यो 2जना भाइहरूले टक्क टाइम मिलाएर तिमीहरू 4जनाले त एउटा सानो अब हाम्रो टिमबाट के कस्तो हुन्छ एउटा मायाको चिनो भनौँ, अब के भन्छ तिमीहरू जस्तो लिए पनि लियो होइन, एउटा सानो प्रोग्राम राखेका छौँ।
अनि होप भाइहरू आउँछन्, त्यसको पार्ट हुन्छन् भन्ने मलाई एकदम विश्वास छ। एउटा त्यही मात्र एउटा सानो प्रोग्राम छ र अनि अरू त हाम्रोबाट एकदम केही समस्या छ भने हामी जहिले पनि तिमीलाई हेल्प गर्न चाहने हो। अरू सबै ठिकै छ। हाम्रो त्यो अब एउटा सानो प्रोग्राम हुन्छ, सायद तिमीहरूको एडमिसन फाइनल भएपछि एउटा सानो प्रोग्राम राख्छौँ हामी। अनि त्यही हो, इन्ट्रान्स नेपाललाई माया गर्दै जानु, त्यही हो। अरू त के, अरू सबै ठिकै छ, त्यही यति भन्न चाहन्छु। हजुर ल ठिकै छ, भाइहरूको फिडब्याक पनि धेरै धेरै राम्रो। अब जे देखेँ भाइहरूले एकदम स्पष्ट तरिकाले सबै कुराहरू भनिसके। मलाई लाग्छ भाइ बहिनीहरूले अरू आफ्नो सानोतिनो भाइ बहिनीहरूलाई नि पर्सनली भेट्दा पनि यही नै भन्नुहुन्छ, हामी दुईजना मान्छे मात्रै छ, दुईजनाको यो कुराकानीमा धेरै आफ्नै तरिकाले भनियो सबैजनाले। ठिकै छ, धेरै धेरै धन्यवाद। फेरि पनि म सिद्धार्थ भाइलाई एकदम मनदेखि नै र इन्ट्रान्स नेपाल हाम्रो होल फ्यामिलीको तर्फबाट म एकदम धेरै ह्युज कङ्ग्रेचुलेसन भन्न चाहन्छु भाइ तिमीलाई। सुजन भाइलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन भाइ, तिमीलाई पनि धेरै राम्रो गर्यौ। फर्स्ट एटेम्पमा भाइहरूले यति धेरै राम्रो गर्नु भनेको एकदम धेरै राम्रो कुरा हो। अझ सिद्धार्थ भाइले त 32मा लिएछौ। अब धेरै जसैले म्याथ बिगारे, भाइले म्याथलाई ट्याक्क लाएर टाइम मिलायो। एकदम यो क्रिसियल पनि धेरै राम्रो छ। पछि तिमीसँग पनि हाम्रो स्पेसल कुराकानीहरू गराउँला नजिकै भेटेर। अहिले अब यो टाढाबाट भयो भने हामी अनलाइनको माध्यमबाट कुरा गऱ्यौँ, धेरै खुसी लाग्यो, अलिकति समय दियो। अब तिम्रो सबै होल फ्यामिलीलाई हाम्रो तर्फबाट एकदम धेरै धेरै नमस्कार छ। अनि राम्रोसँग अझै बढ्दै जानु। अब हामी सबै अब सिनियर दाइहरू हुनुहुन्छ एमबिबिएस पढ्ने, उहाँ पनि एमबिबिएसै गर्दै हुनुहुन्छ। सबै दाइहरूसँग अझै धेरै कुराहरू सिक्नुपर्छ तिमीहरूले, के कस्तो छ भन्ने कुराहरू एकदम धेरै राम्रो हुन्छ। अब सकियो इन्ट्रान्स नेपाल भन्ने होइन, अब झन् हाम्रै हो, हामीले चलाउने हो भन्नुपर्छ। यही नै भन्न चाहन्छु। ल तिमीहरूले पनि यही नै होला सायद। र यति भन्दै हामी चाहिँ आजको मिटिङलाई चाहिँ यहीँ एकदम स्विट तरिकाले ह्याप्पी इन्डिङ गर्न चाहन्छौँ। कसैलाई केही भन्नु छ भने भन्दा हुन्छ अब भाइ बहिनीहरूलाई पनि। ठिकै छ, सबै राम्रो। फेलिसिटेसन प्रोग्राममा चाहिँ आउँछु, म आउनुपर्छ, सबै राम्रो छ। ठिक छ, अब भाइ पनि अब 2-4 दिनमा काठमाडौँ आउँछु भनेछौ। आऊ केही समस्याहरू पऱ्यो भने यताउति गर्दाखेरि हाम्रो यहीँ म्यासेज गरेर दाइहरू हुनुहुन्छ। अनि त्यसपछि सबै कुराहरू त्यहाँबाट सबै डिटेलहरू हुन्छ। अब मिल्न त मिल्छ, अलिक दुःख नपरोस्, फेरि केही काम गर्नको लागि थाहा नभएर उल्टो नहोस्। अनि त्यसपछि सबै म्याचिङहरूको बारेमा नि हामी भिडियो बनाएर हाल्छौँ। अब उस्तो तिमीले त अब अरू त केही राख्नु पर्ने, सरकारी 4वटा राखिस् त 100% तिम्रो त्यसमा एउटा भइहाल्यो। र ठिक छ, भाइहरूलाई उज्जवल भविष्यको लागि फेरि पनि कामना गर्दै अब आजको यो मिटिङलाई चाहिँ हामी यही नै इन्ड गर्न चाहन्छौँ। धन्यवाद दाइ, धन्यवाद सर सबैजनालाई। ल सिद्धार्थलाई पनि कङ्ग्रेचुलेसन्स एगेन। ठिकै छ। तिम्रो म्युट छ, माइक्रोफोन अनम्युट गरेर बोल्दाखेरि। ओ सरी हो, थ्याङ्क यू सर, थ्याङ्क यू दाइ। अनि सुजनलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन, बेस्ट अफ लक आउँदो अब पढाइको लागि। ओके, सेम टु यु। ल ठिक छ भाइहरू, अब यो आजको मिटिङ चाहिँ हाम्रो अब भावी अब आउँदै गरेको भाइ बहिनीहरूलाई नि केही सफल होस्, तिमीहरूको अब केही भनाइहरू उनीहरूको लागि गोल्डन ओड होस्, केही चेन्ज आओस् भनेर हामी यो भिडियोलाई पनि हामी पब्लिस गरिदिन्छौँ युट्युब हाम्रो अफिसियल प्लेटफर्ममा। त्यहाँबाट पनि तिमीहरूले कसैलाई केही भन्नु छ भने त्यहाँबाट पनि भन्दा हुन्छ। भाइहरूको हामीले नामसाम सबै कुराहरू राखेर त्यही हालिदिन्छौँ। अनि फर्दर यो हाम्रो अब म तिमीहरूलाई अक्वर्ड फिल गर्नु पर्दैन। अब मलाई चिनिसक्यो, देखिसक्यो हामीलाई। अब केही अक्वर्ड फिल गर्नु पर्दैन। केही प्रब्लम, केही जेनसुकै पनि इमोसनल, फिनान्सियल, फिजिकल जेसुकै प्रब्लम परे पनि अब हामीलाई भन्नुपर्छ। हामी सबै अगाडि बढेर अगाडि जानुपर्छ, मिलाएर सबैजनालाई हेल्प गर्दै, हो कि नै भन त। फ्रीमा हामीले दिन सक्यो भने एजुकेसन युट्युबबाटै अब कति धेरै गाह्रो हुन्छ, युट्युबमा डाउनलोड गरेर हेर्न नि पाए। अब त्यही मान्छेले हाम्रै युट्युबको भिडियोहरूलाई मान्छेले फोल्डर बनाएर अब रेकर्डेड भिडियो भनेर कति तरिकाले चलाइरहेका छन्। तर हामी लाइभको मात्रै पैसा लिन्छौँ, अरूको लिँदैनौँ। त्यो रेकर्डेड भिडियोको पैसा लिनु कुनै अर्थ लाग्दैन मलाई, किनकि सोध्न नि पाइँदैन, लाइभमा इन्ट्रेक्सन हुन्छ। त्यो कुरा हामी त्यो गर्छौँ, त्यसबाट धेरै फाइदा भइरहेको छ। सबैजनालाई पनि हेर्दा धेरै राम्रो हुन्छ। त्यसको लागि हामी अगाडि बढेको छौँ। यो साथमा तिमीहरूले पनि दिनुपर्छ। अब तिमीहरूको त फर्स्ट मोटो भनेको नि हेल्पिङ अदर हो। अब डक्टर जस्तो पेसामा लागिसकेपछि हेल्प हुन्छ, सबैलाई हेल्प गर्नुपर्छ। भाइहरूले गर्छौ पनि। ल यति भन्दै आजको लागि चाहिँ म यो मिटिङ चाहिँ इन गरिदिन चाहन्छु। हस्, हुन्छ।